ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। प्रिय जीवन साधक तपाईं भित्रको परम सकारात्मकतालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। कार्यक्रम जागरणमा शब्दोच्चारण गर्दैछु म विनोद शर्मा। आउनुहोस् मित्र, हामी एउटा प्रश्नमाथि चर्चा गरौँ। प्रश्न हो, जागरणका प्रवाचक, अहिलेको यो वातावरण कति धेरै नकारात्मकता, यस्तो नकारात्मकताको बीचमा त्यो नकारात्मकतालाई सकारात्मकतामा कसरी परिवर्तित गर्ने? असाध्य काम लाग्दो प्रश्न मित्र, सबैलाई काम लाग्छ। प्रिय मित्र, यदि हामी सकारात्मक भयौँ भने हाम्रो लागि नकारात्मक केही पनि हुँदैन यो दुनियाँमा। तर यदि हामी खुद नकारात्मक छौँ भने हाम्रो लागि सबै थोक नकारात्मक हुन्छ। हाम्रो चारैतिर जे घटिरहेको छ त्यसको स्रोत हामी खुद हौ। हामी आफै आफ्नो संसारको स्रष्टा हौ। यसो हेर्दाखेरि हामी एउटै संसारमा बसेझैँ देखिन्छौँ, तर वास्तवमा संसार त्यति नै छन् जति मन छन्। प्रत्येक मन आफ्नै संसारमा बाँचेको हुन्छ। अमनीहरू अर्कै लोकमा विचरण गर्दछन्। मनले नै जगतको सृष्टि गर्ने गर्दछ। यदि हामीलाई जे पनि नकारात्मक लाग्दछ भने, विध्वंसक लाग्दछ भने, जो पनि शत्रु झैँ लाग्दछ भने हामीभित्र सकारात्मक केन्द्र नै छैन होला, हामी भित्रैबाट नकारात्मक छौँ होला। यो संसार त मात्र एउटा दर्पण हो, ऐना हो, जसमा हामीले आफ्नै प्रतिबिम्ब हेर्ने गर्दछौँ। सधैँ एउटा प्रसङ्ग भन्ने गर्दछु, एकपल्टको कुरो हो, म र एउटा मेरो साथी कतै अतिथि बन्न पुगेका थियौँ, तिथि नै नदिकन पुगेका थियौँ। साँझमा सामान्य वार्तालाप र भोजनपछि सुत्ने तर्खरमा लाग्यौँ। म त पल्टिने बित्तिकै मस्त निदाएछु, अचानक मध्यरातमा साथीले झकझकायो, उठायो, उठ्नुहोस् न, कस्तो मान्छे हो तपाईँ त, किन, के भयो र? मेरो जिज्ञासा, रातभरि गाडी हिँड्दो रहेछ, कुकुर भुक्दो रहेछ, म त निदाउनै सकिनँ। जप गर्दा पनि हुँदैन, प्रार्थना गर्दा पनि हुँदैन, सब उपाय गरेर थाकिसकेँ, केही गर्दा पनि हुँदैन, के गर्ने होला, के गरी निदाउने होला। मैले भने, साथी, यी गाडी यी कुकुर तपाईँको निन्द्रा उडाउने षड्यन्त्रमा जुटेका छैनन् मित्र। त्यो चालक र त्यो पशुलाई तपाईँको उपस्थितिको आभास पनि छैन। बेकारमा किन चिन्तित र हैरान भन्नुहुन्छ तपाईँ? सुत्नुहोस् न आनन्दसँग। यो घुवाई घुवाई र यो भौँभौँको बीचमा सुतौँ कसरी? साथीको उदास स्वर, मैले भने, यी ध्वनिहरूसँग नलड्नुहोस्, सङ्घर्ष नगर्नुहोस्। यो ध्वनिले उपद्रव मच्चाएको होइन, तपाईँको सङ्घर्षले उपद्रव मच्चाएको हो। तपाईँको नकारात्मक मनले शर्त राखेको छ कि यी आवाजहरू नहुने हो भने म निदाउँछु भनेर। त्यो शर्तले तपाईँलाई दिक्क पारेको हो। स्वीकार गर्नुहोस् यी नकारात्मक ध्वनिहरूलाई, प्रतिरोध नगर्नुहोस्, नलड्नुहोस् बाहिरी आवाजहरूसँग, नसुनेको झैँ पनि नगर्नुहोस्, स्वीकार गर्नुहोस्। स्वीकार भावले सुन्नुहोस् ती आवाज, ती ध्वनिहरूलाई, साक्षी भावले, द्रष्टा भावले, तटस्थ भनेर
त्यसलाई साधना बनाउनुस्। त्यो हल्ला खल्ला त्यो कोलाहल पछि बिस्तारै तपाईलाई संगीतमय लाग्ने छ मित्र। मर्ता क्या नहीं करता भने चाहिँ मित्रले मेरो उपायलाई अवलम्बन गरे र एकछिन पछि मस्तसँग निदाए। प्रिय मित्र, यो हाम्रो मन त्यसमाथि निर्भर गर्दछ कि सकारात्मक नकारात्मक भन्ने कुरा। यदि हामी सकारात्मक छौँ भने सबै थोक सकारात्मक लाग्दछ, यदि हामी नकारात्मक छौँ भने अमिलो बन्दछ जिन्दगी। पुरै जीवनको प्रसङ्गमा यो नियम लागू हुन्छ। वास्तवमा हामी अस्तित्वको धारालाई आफ्नै मर्जीमा मोड्न खोज्दछौँ, अस्तित्वको धारालाई आफ्नो मर्जी अनुसार चलाउन खोज्दछौँ। सकिन्न मित्र, अस्तित्वको धारा त आफ्नै तालमा बग्दछ। यदि तपाईँ त्यो धारामा बग्न सक्नुभयो भने, धानको बाला झैँ बैली खेल्न सक्नुभयो भने सकारात्मक बन्नेछ जिन्दगी। तर अस्तित्वको धारासँग लड्न थाल्नुभयो भने नकारात्मक बन्नेछ जिन्दगी। तपाईँ मात्र होइन मित्र, तपाईँको वरिपरिको सारा वातावरण नकारात्मक बन्नेछ। हामी सानामा बाढी आउँदा पौडी खेल्ने गर्थ्यौँ खोलामा। मलाई याद छ पौडँदा मास्तिर जान एकदमै सङ्घर्ष गर्नु पर्थ्यो, तर आफूलाई नदीको धारमा छोड्दा बगाउँदा एकदम सजिलो हुन्थ्यो यात्रा। माथितिर जान खोज्दा खोला हामीसँग लड्न आए झैँ लाग्थ्यो, तर वास्तवमा खोला हामीसँग होइन, हामी खोलासँग लड्दा रहेछौँ। हाम्रो मन सधैँ धारको विपरीत बग्न चाहन्छ। सबैसँग लडेर हामी चारैतिर नकारात्मक दुनियाँ बनाउँदैछौँ, बनाइरहेका हुन्छौँ, अनि लाग्छ हामीलाई सारा संसार मेरो विरोधमा छ। धारसँगै छाडिदिउँ आफूलाई। यदि धारसँगै आफूलाई छोड्न सकियो भने त्यो धारले हामीलाई सहयोग गर्नेछ, बग्नलाई नदी नै डुङ्गा बन्नेछ। बग्नको लागि कति पनि ऊर्जा चाहिँदैन मित्र, हामीलाई थाहा छ त्यो कुरा। लड्नको लागि मात्रै ऊर्जा चाहिन्छ, शक्ति चाहिन्छ। यदि तपाईँ खोलामा आफूलाई धारसँगै छोडिदिनुहुन्छ भने तपाईँले नदीको धारलाई स्वीकार गर्नुभयो भनेर बुझिन्छ। नदीको धार, नदीको दिशा, नदीको गति सबैलाई स्वीकार गर्नुभयो भन्ने बुझिन्छ। स्वीकार गर्ने बित्तिकै चित्त हाम्रो सकारात्मक हुन थाल्नेछ। खोला पनि सकारात्मक बन्दछ हामीसँग। त्यसै गरी यदि हामी जीवनप्रति सकारात्मक हुन सक्यौँ भने सबै थोक हाम्रो लागि सकारात्मक बन्दछ यो संसारमा। तर हामी जीवनप्रति सकारात्मक छैनौँ, बरु भयभीत छौँ, डराएका छौँ। किन होला? किनकि जीवन एउटा असुरक्षित प्रवाह हो। तर हाम्रो मनले सधैँ निश्चित र निश्चिन्तता चाहन्छ। तर हामी वा भनौँ तपाईँ जीवन्त हुन चाहनुहुन्छ भने असुरक्षालाई पनि स्वीकार गर्नुहोस्। सुरक्षा भन्ने कुरा त कपोकल्पित कुरा हो, कहिले हुनै सक्दैन। जिउँदो मानिस सुरक्षित हुनै सक्दैन, असुरक्षित नै हुन्छ जिउँदो मानिस। लास मात्र, मुर्दा मात्र सुरक्षित हुन्छ होला। अनि अर्को कुरा, हामी सुख मात्रै चाहन्छौँ, दुःख चाहँदैनौँ। तर सुख दुःखकै हिस्सा हो, एउटै सिक्काका दुई पाटा हुन् सुख र दुःख। हामी सिर्फ सुख चाहन्छौँ, तर जति सुख चाहन्छौँ दुःख त्यति नै आइरहन्छ। जो व्यक्ति सुख चाहन्छ ऊ दुःखको लागि पनि तयार हुनुपर्छ। यदि कसैले म सगरमाथालाई मात्र प्रेम गर्छु, नाम्चे बजारलाई प्रेम गर्दिनँ भनेर भन्छ भने उसले दुःख पाउँछ, किनकि फेदी बिना चुचुरो र चुचुरो बिना फेदी हुनै सक्दैन। चुचुरोलाई प्रेम गर्नुहुन्छ भने फेदीलाई पनि प्रेम गर्नै पर्छ। तर हाम्रो मन
पक्षपाती छ, चुचुरोको मात्रै आकांक्षा गर्दछ, चाहना गर्दछ, फेदीलाई उपेक्षा गर्दछ, जीवनलाई शुभ मान्दछ, मृत्युलाई अशुभ मान्दछ। मृत्यु फेदी जस्तै हो, जीवन चुचुरो जस्तै हो। जीवन मृत्यु बिना हुनै सक्दैन, मृत्यु जीवन बिना असम्भव हुन्छ। यदि कुनै मनले म जीवनलाई चाहन्छु, मृत्युलाई चाहन्न भनेर भन्छ भने त्यो मनको पक्षपाती चाहना हो, जसले सङ्घर्ष पैदा गर्छ, जसले नकारात्मकता पैदा गर्छ जीवनमा। तर बुझेको मानिसले जीवनको दुवै धारलाई स्वीकार गर्दछ, दिनलाई पनि रातलाई पनि, अँध्यारोलाई पनि उज्यालोलाई पनि, सम्बन्धलाई पनि विच्छेदलाई पनि, सुख दुःख जीवन मृत्यु सबैलाई स्वीकार गर्दछ। हाम्रो मन छिन्मै आनन्दित हुन्छ, छिन्मै उदास हुन्छ। एउटा साधकले यो कुरालाई बुझेर उदासी र प्रसन्नता दुवै धारलाई स्वीकार गर्न सक्नुपर्दछ। यही स्वीकार भावलाई नै समझ भनिन्छ, बोध भनिन्छ। यो समझले तपाईँलाई, मलाई, हामीलाई विधायक बन्नमा सहयोग पुर्याउँदछ। जब हामी द्वैतलाई स्वीकार गर्न सक्ने बन्दछौँ अनि मात्र अद्वैतमा पुग्दछौँ। अद्वैतको अवस्थामा सब स्वीकृत हुन्छ, यो राम्रो यो नराम्रो भन्ने नै हुँदैन। यही अद्वैतको अवस्था विधायक अवस्था हो, सकारात्मक अवस्था हो। साँच्चै भन्ने हो भने अस्तित्वको विभाजन हुनै सक्दैन। जसरी अस्तित्व अविभाजित छ, त्यसै गरी हामी पनि अविभाजित हुन सक्यौँ भने अनि मात्र हामीलाई मुक्ति मिल्दछ, हामी मुक्त बन्दछ। अस्तित्वको द्वैतलाई जसले समग्रमा स्वीकार गर्न सक्दछ, कुनै शिकायत बिना स्वीकार गर्न सक्दछ, ऊ बुद्ध पुरुष हो, ऊ मुक्त पुरुष हो, ऊ जीवन मुक्त हो, ऊ ब्रह्मसृष्टि हो। त्यस्तो व्यक्तिले जीवनमा परिपूर्णताले कर्म गर्दछ, तर परिणाममा जे आउँछ, जे घटित हुन्छ, त्यसलाई समग्रतामा स्वीकार गर्दछ। उसको कुनै इच्छा हुँदैन, अपेक्षा हुँदैन, उसले परमात्मासँग, अस्तित्वसँग, अनादि अक्षरातीतसँग पनि केही माग्दैन। अस्तित्वको धारासँग विश्रान्तपूर्ण ढङ्गबाट बग्दछ, बगिरहन्छ अनि सोच्दछ, आकाशसम्म घुमिहिँड्ने बादलको रूप हो म, लान्छ जताहुरीले उतै बहन्छु म। कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन, आजलाई यति नै। प्रिय साथी, तपाईँको प्रश्न, नकारात्मकतालाई सकारात्मकतामा कसरी परिवर्तन गर्ने, त्यसको एउटै उपाय हो दुवैको स्वीकृति। शिकायतको अभाव, स्वीकार भाव, साक्षी भाव, दृष्टा भाव, सजगता, तटस्थताको प्रयोग, प्रयुक्त गरी हेर्नुहोस्, कति विश्रान्ति हुन्छ, कति आनन्द हुन्छ जिन्दगीमा, केहीले पनि तपाईँलाई पिरोल्न सक्दैन। तपाईँको आज यो सुन्दर बिहानी र उज्जवल दिन परम स्वीकृतिमा बितोस्, अद्वैतमा बितोस् अनि सकारात्मकतामा बितोस् भन्ने कामना गर्दै यो विनोद शर्मा तपाईँकै आफ्नै कार्यक्रम जागरणबाट बिदा चाहन्छौँ। बिदा पाऊँ, प्रणाम।